यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमालेद्वारा निलम्बित पर्दा न्यायाधीश जबराको बचाउ। गठबन्धन सरकारले बयान रोक्ने प्रयास गरिरहेको आरोप। रूपन्देही 2 मा नेकपा एमालेबाट विष्णु पौडेल सर्वसम्मत सिफारिस। लुटपाटमा उत्रिएका डाकाहरूको समूह र प्रहरीबीच दोहोरो भिडन्त। प्रहरी र डाकाहरूबीच गोली ठोकाठोक, दोहोरो हवाई फायरमा 100 घाइते। आगामी मङ्सिर 4 गतेपछि नेकपा एमालेको सरकार बने ढुक्क। शङ्कर पोखरेलको दावी घोषणा पत्रमा समावेश गर्नुपर्ने विषयमा सर्वसाधारणसँग नेकपा एमालेले माग्यो सुझाव। काभ्रे 2 बाट गोकुल बास्कोटाको एकल नाम सिफारिस। प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष प्रचण्डबीच बालुवाटारमा घण्टौं भेटवार्ता, सिट बाँडफाँडबारे छलफल। गठबन्धनमा 2 मोडालिटी, पहिले शीर्ष नेताको टुङ्गाउने, हार्न सक्ने ठाउँमा साटसाट गर्ने। बालुवाटारमा प्रधानमन्त्री र देउबाको के भयो कुराकानी, आलोपालो प्रधानमन्त्री भुउने सहमति। काङ्ग्रेसले 100 सिट नपाए विद्रोह गर्ने शेखर कोइराला पक्षको घोषणा। गगन थापा र शेखर कोइराला फेरि पुगे बालकोट। नेकपा एमाले अध्यक्ष केपी ओलीसँग भयो यस्तो कुराकानी। सिट बाँडफाँडबारे 5 दलीय गठबन्धनको बैठकमा के भयो कुरा। राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयकबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको राष्ट्रपतिलाई यस्तो सुझाव। आज प्रमाणीकरणका लागि राष्ट्रिय सभाले शीतल निवासमा पठाउँदै ओलीले दिए रातारात राष्ट्रपतिलाई यस्तो सन्देश। शीतल निवासमा खैला बैला। र माधव कुमार नेपालको घोषणा, कुनै पनि हालतमा हामीलाई अपमान सह्य हुने छैन। आज बसेको बैठकले सम्मानजनक सिट बाँडफाँड गर्यो, नाइ भने हामी अर्को विकल्पमा जान्छौँ। नेकपा एमालेसँग नजिक हुँदै माधव नेपाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनमा सिट बाँडफाँड लगायतका विषयमा शीर्ष नेताहरूबीच छलफल भएको हो। सत्तारूढ राजनीतिक पार्टीहरूको गठबन्धन बनाएर आसन्न निर्वाचनमा जाने सहमति भए बमोजिम काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको नेतृत्वमा गठित कार्यदलले सक्रिय भइरहेको समयमा शीर्ष नेताहरूबीच भेटवार्ता भएको हो। सत्ता गठबन्धनमा रहेका सबै पार्टीका प्रतिनिधि सहभागी रहेको काङ्ग्रेस नेता सिटौला नेतृत्वको कार्यदल पछिल्ला दिनमा समितिको खाका कोर्न क्रियाशील रहेको छ। सिट बाँडफाँडको अन्तिम टुङ्गो लगाउन अपराह्न 3 बजे गठबन्धनका शीर्ष नेताहरूबीच छलफल हुने प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परिवारले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा गठबन्धन जोगाउन लचकता देखाइरहेका बेला काङ्ग्रेसभित्रै शेखर कोइराला समूहले प्रतिनिधि सभाको 165 सिट मध्ये 100 भन्दा कम सम्झौता गरेमा पार्टीभित्रै विद्रोहको वातावरण उत्पन्न हुने चेतावनी दिएका छन्। 100 सिट दिन गठबन्धनका अन्य 4 दल तयार नभएपछि देउबाले भने लचकता बढाइरहेका छन्। गत बुधबारको बैठकमा काङ्ग्रेसले 88 सिट लिने र त्यसमध्ये लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महत्त्वको लागि 2 निर्वाचन क्षेत्र छाड्ने देउबाको प्रस्ताव थियो। त्यसमा समझदारी नभएपछि आज फेरि पुनः बैठक बस्न लागेको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले भने 100 सिटको अडानपछि हट्न नहुने भन्दै त्यसो गरिए काङ्ग्रेसका आकाङ्क्षीहरूलाई व्यवस्थापन गर्न कठिनाइ हुने बताएका छन्। काङ्ग्रेसमा विद्रोह आउने स्थितिले गठबन्धनलाई पनि लाभ नहुने भन्दै कोइरालाले आफ्नो कुरा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई समेत सुनाएको बताएका छन्।
नेपाली कांग्रेसले 100 सिटभन्दा कम सिटमा सम्झौता गर्ने हुन्न, गरेमा पार्टीभित्रको असन्तुष्ट बढ्ने र त्यसले धेरै ठाउँमा विद्रोहको स्थिति आउने खतरा छ। नेता कोइरालाले आइतबार बिहान कुरा गर्दै भने गठबन्धन बनाउने भनेको चुनाव जित्नका लागि हो। देशभर जनाधार भएको ठूलो पार्टीभित्र असन्तुष्ट भए कसरी गठबन्धन सफल हुन्छ? आज अपराह्न 3 बजे गठबन्धनको बैठक बस्दैछ। गठबन्धनको बैठक बस्नु अघि बिहान देउबा र प्रचण्डबीच 1-to-1 छलफल समेत भएको थियो। शेखर कोइरालाले पार्टीभित्रको टिकट वितरण पनि न्यायोचित रूपमा हुनुपर्ने बताएका छन्। टिकट वितरणमा न्यायोचित हुन सकेन भने भागबण्डाको प्रश्न उठ्नु भनाइ छ। अझै मैले भागबण्डाको कुरा गरिरहेको छैन। जहाँ जसले जित्ने बलियो आधार छ उसलाई कुन गुटको भन्ने कारणबाट रोक्ने होइन। जित्न सक्नेलाई टिकट दिनुपर्छ। यसो गर्दा न्यायोचित हुन्छ। न्यायोचित निर्णय लिँदा सम्म भागबण्डा खोज्ने काम हुन्न। कोइरालाले थपे भातृ संस्थाका अध्यक्ष र स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौट गर्दा न्यायोचित हुन सकेको छैन। अब न्यायोचित ढङ्गले निर्णय गर्नुहोला, नत्र भने विद्रोह हुनेछ। दर्शक महानुभाव, त्यसगरी निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सशस्त्र प्रहरीका तत्कालीन डिआइजी रञ्जन कोइराला विरुद्धको फैसलामा आफूले गल्ती गरेको स्वीकार गरेका छन्। महाअभियोग सिफारिस समितिको बयानका क्रममा उनले नाबालकहरूको पालन पोषणका लागि स्वविवेक प्रयोग गरेको बताएका हुन्। उनले भने उहाँलाई जन्मकैद भएको हो। न्यायाधीशलाई विवेक प्रयोग गर्ने अधिकार छ, तर त्यसमा मेरो गल्ती भएको म स्वीकार गर्छु। जनता समक्ष क्षमा चाहन्छु। मलाई पराजित भएको छ। कोइराला विरुद्धको फैसलालाई आधार मानेर महाअभियोग लगाएको भए आफूले स्वीकार गर्ने जबराको भनाइ छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग सिफारिस समितिको बैठक आज तेस्रो दिन बयान लिएको हो। जबरसँगको बयान अब 25 गतेसम्मका लागि स्थगित गरिएको समिति सदस्य नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले जानकारी दिएका छन्। बयानको क्रममा चोलेन्द्रलाई समितिले आज 5वटा प्रश्न सोधेको थियो। समितिले बयानको लागि 43वटा प्रश्न तय गरेको छ। यसअघि पहिलो दिन 4वटा तथा दोस्रो दिन 2वटा गरी 6वटा प्रश्न सोधेको छ। निलम्बित प्रधान न्यायाधीश जबराले आफू दोषी नभएको र संविधान र कानुन बमोजिम काम गर्दै आएको बयान दिइरहेका छन्। 6 महिनाभन्दा बढीदेखि निलम्बनको अवस्थामा रहेका राणाको महाअभियोग प्रमाणित हुने वा नहुने विषयको 3 महिनामै निष्कर्ष आउनुपर्ने भए पनि लामो समयपछि समितिमा छलफल प्रारम्भ भएको छ। उक्त समितिको यही भदौ 8 गते बसेको बैठकले उनलाई बयानका लागि बोलाउने निर्णय गरेको थियो। राणा विरुद्ध गत फागुन 1 मा प्रतिनिधि सभाका 98 सांसदले महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका महासचिव शंकर पोखरेलले 5 दलीय सत्तारूढ गठबन्धनको रहस्य खुल्दै गएको दावी गरेका छन्। आज आइतबार कैलालीको अत्तरियामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू विरुद्धको महाअभियोग प्रस्तावमा छलफलका क्रममा बयान दिने क्रममा परमादेशको रहस्य खुल्दै गएको बताएका हुन्। उनले भने एमाले र केपी ओलीले राष्ट्रियताका पक्षमा नाकाबन्दी विफल बनाउन, चुच्चे नक्सा प्रकाशन, देशलाई जातीय राज्यमा विभाजन रोक्न निर्वाह गरेको भूमिका जस्ता देश र जनताको हितका कदमको प्रतिरोध लिनका लागि 5 दलीय गठबन्धन जन्माइएको हो। फास्ट ट्र्याक सडक निर्माणको काम रोक्ने प्रयास भएको र त्यसमा आन्तरिक मात्र नभई 12 स्वार्थ रहेको आरोप लगाएका छन्। नेकपा एमालेको सरकारले पूरा हुन नदिएको विकास र समृद्धिको यात्राका क्रममा ठूला परियोजनाहरू अगाडि सारेको मन नपराएकाहरूले एमालेलाई सरकारबाट हटाउनका लागि 5 दलीय सत्तारूढ गठबन्धन जन्मिएको हो भन्ने कुरा सबैले बुझ्नुपर्छ। राणाको बयान आफूहरूको पक्षमा नभएपछि 5 दलीय सत्तारूढ गठबन्धनले बयान रोक्ने प्रयास गरेको आरोप लगाएका छन्। महाअभियोग प्रस्ताव तत्कालै छलफलमा लैजानुपर्नेमा सभामुखले न्यूनतम मर्यादाको पनि ख्याल नगरी महिनौ रोकेर नयाँ नजिर बनाएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादीसित मात्र होइन मुलुकका सबै इमानदार वामपन्थी विचारधारा बोकेका पार्टीसँग एकताका सम्बन्धमा कुराकानी चलिरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मुलुकका सबै सच्चा इमानदार वामपन्थी विचारधारा बोकेका पार्टी एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। गठबन्धन दलहरूबीच जित्ने आधारमा सिटको बाँडफाँड हुने उनको भनाइ छ। विगतमा गठबन्धन दलहरूका उम्मेद्वारले जितेको सिटका आधारलाई टेकेर बाँडफाँड हुने अध्यक्ष नेपालको धारणा रहेको छ। अध्यक्ष नेपालले वर्तमान अवस्थामा गठबन्धन दल मिलेर जानु नै लोकतन्त्रको सुदृढीकरण, संहिताको कार्यान्वयन, सुशासन र मुलुकका लागि फलदायी हुने बताएका छन्। सिट बाँडफाँडको चाँडै टुङ्गो लाग्ने विश्वास छ।
अध्यक्ष नेपालले विगतमा नेकपा एमाले ल्याएको नागरिकता विधेयक सम्बन्धी अध्यादेश अनुसार नै वर्तमान सरकारले विधेयक ल्याएकाले यसको विरोध गर्नुको कुनै अर्थ र तुक नभएको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक सुरु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बैठक सुरु भएको संसद सचिवालयले जानकारी दिएको छ। दिउँसो 2 बजेका लागि प्रतिनिधि सभा बैठक बोलाइएको थियो र 2 बजेबाट बैठक सुरु हुनु अघि नै बैठक बोलाइएको हो। त्यसअघि कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको छ। आजको बैठकको सम्भावित कार्यसूचीमा सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरू मनोनयन गर्ने उल्लेख गरिएको छ। त्यस्तै संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 र 27 बमोजिम गठित समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने कार्यसूची पनि समावेश गरिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउन सरकार गम्भीर रहेको बताएका छन्। आइतबार नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवस एवं पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारी कार्यालयहरूमा अझै पनि नागरिक मैत्री काम हुन नसकेको भन्दै यसलाई तत्काल सुधार गरी जनतालाई बिना कुनै झन्झट चुस्त सार्वजनिक सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। उनले निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदिन सम्बन्धित निकायले थप सक्रियता का साथ काम गर्न आवश्यक रहेको औलाएका छन्। प्रधानमन्त्री देउवाले स्वस्थ निजामती नतिजामुखी प्रकाशन हुनुपर्ने भन्दै निजामती कर्मचारीहरूले विभिन्न समयमा भएका आन्दोलनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। उनले सरकारका कर्मचारी कुनै राजनीतिक दल विशेष हुन नहुने भन्दै कार्यालयको कार्य सम्पादनमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर प्रचलित कानुनको पूर्ण पालना गर्दै आफ्नो भूमिका निभाउन पनि निजामती कर्मचारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री देउवाले मुलुकमा राजनीतिक संहिता सफलतापूर्वक कार्यान्वयनमा आइसकेको भए पनि यससँग तादम्य कायम नहुने गरेर प्रशासनिक संहितालाई व्यवस्थापन गर्ने थप कार्यहरू गर्नुपर्ने स्थिति रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले नयाँ संघीय निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले दिएको सुझावका विषयमा पनि आफू जानकार रहेको र संघीय निजामती सेवा ऐन जारी गर्ने क्रममा प्राप्त सुझावलाई समावेश गरी समय सापेक्ष गर्ने प्रयास हुने प्रतिबद्धता जनाएका छन्।